अरु सफ्टवेयरमा जस्तै स्केचअपमा पनि लेयर्सहरु हुन्छ नि। लेयर्सले हामीलाई मोडेलमा काम गर्न अलि सजिलो बनाउँछ। यसले हाम्रो मोडेल म्यानेज गर्छ। अब लेयर्स युज गर्नलाई पहिला हामीलाई यो लेयर भन्ने ट्याब चाहिन्छ है। यो डिफल्ट ट्रेमा लेयर्स भन्ने यो जुन ट्याब्लेट यो जरुरी हुन्छ। अनि अर्को यहाँ भ्यूमा जाने टुलबारमा गएर टुल्समा गएर यहाँ लेयर भन्ने अन गर्नुपर्ने हुन्छ है। अब यो लेयरमा यो जुन एरोमा क्लिक गर्दाखेरि यो जुन लेयर छ नि, यो लेयर भनेको यहाँ जे लेयर छ यहाँ त्यही लेयर देखाउँछ है। जस्तै मैले यहाँ केही क्लिक गरे, जस्तै मैले यो विन्डोलाई क्लिक गरे, यो विन्डोलाई क्लिक गर्ने बित्तिकै यो लेयर यो विन्डो भनेको यो लेयरमा छ भन्ने कुरा बुझियो के। अब मैले यो यसलाई क्लिक गरे यो भनेको लेयर 0 मा छ, यो वाललाई क्लिक गर्ने यो पनि लेयर 0 मा छ है। अब मैले मानौं यो यसलाई क्लिक गरे यो पनि लेयर 0 मा छ, विन्डो बाइक अरु सबै लेयर 0 मा छ, यो पनि लेयर 0 मा छ है। अब यो लेयर ट्याबमा मैले प्लस गरे भने लेयरहरु थप्दै जान्छ है। कुन लेयर राख्ने, अब लेयरमा यो जस्तै मलाई ट्री भन्ने एउटा लेयर चाहियो। फेरि मैले एड गरेर जस्तै रेलिङ लेयर थपे, फेरि एड लेयर बार भनेर राखे हैन। अब अरु जस्तै मलाई ह्युमन भनेर लेयर राख्नु पर्ला। यो भयो। अब मलाई यो लेयरहरु डिलिट गर्नलाई यो लेयरमा जाने अनि यो माइनस गर्ने, आफै डिलिट हुन्छ। त्यही हाम्रो यो विन्डो भन्ने लेयर, यो विन्डोमा त केही कम्पोनेन्टहरु छ नि हैन र। जस्तै मैले यो विन्डो भन्ने लेयर यो भिजिबिलिटीमा यो टिक हटाए भने त्यो भिजिबल हुँदैन। जस्तै मैले विन्डो भन्ने लेयरको टिक हटाइदिए भने यहाँ विन्डो गयो है। यो भनेको भिजिबिलिटी हो। अनि यो भनेको यो जुन यो ब्ल्याक डट छ नि, यो भनेको एक्टिभ लेयर हो के। जस्तै मैले यहाँ विन्डो भन्ने लेयर राख्यो भने मैले जे यहाँ मोडल बनाए पनि त्यो विन्डो लेयरमा बन्न जान्छ। यो लेयर 1 मा मैले बसे नि त, यो भनेको एक्टिभ लेयर हो। मैले जस्तै मैले यहाँ रेक्टेंगल एउटा बनाए यसरी, अब मैले यहाँ प्रेस पुल गरे हैन। यो भनेको लेयर 1 मा बनाएको चीज हो के। लेयर 1 मा बनि लेयर 1 एक्टिभ भएर मैले लेयर 1 मा बनेको चीज हो के। यो लेयर 0 मा छ, यो लेयर 1 मा छ। यसै गरी मैले लेयर 2 मा गरे हैन। अब केही सर्कलहरु केही बनाए, प्रेस पुल गरे, यो भनेको लेयर 2 हो रे। यो लेयर 1 हो, यो लेयर 2 हो। मानौ फेरि मैले यो लेयर 2 को यो भनेको लेयर 2 लाई डिलिट गर्नु पर्यो हैन। मैले डिलिट गर्न खोजे ल। यो लेयरमा केही छ हैन। लेयर 2 मा हामीले केही कम्पोनेन्टहरु छ। लेयर 2 मा केही कम्पोनेन्टहरु छ। यो डिलिट गर्न खोज्दाखेरि यहाँ एक्सन लिने त्यो देखाउ भने के। जस्तै मैले मुभ टु डिफल्ट लेयर ओके गरे। डिफल्ट लेयर भनेको लेयर 0 हो, डिफल्ट लेयर हैन। अनि अर्को केसमा फेरि मैले यसलाई लेयर 1 छ हैन, यसलाई मैले डिलिट गर्न खोजे। ओके, यो यतै राखेर मैले यसलाई डिलिट गर्न खोजे। मैले डिलिट कन्टेन्ट गरे हैन। डिलिट कन्टेन्ट गरे भने यो कन्टेन्ट नै डिलिट हुन्छ है। यो साइडको एरोमा क्लिक गर्दाखेरि यहाँ सिलेक्ट अल पर्ज कलर बाइ लेयर भन्ने छ हैन। सिलेक्ट अल गरे भने यो कलर सबै सिलेक्ट हुन्छ है। अनि मैले यहाँ म पर्ज गर्छु हैन। पर्ज गर्दाखेरि खाली लेयरहरु सबै डिलिट भयो, इम्टी लेयरहरु सबै डिलिट भयो है। अब यिनीहरु लेयर इम्टी छैन, डिलिट भएन के है। मैले जस्तै मैले फेरि डबल टेबल धेरैवटा यतिकै लेयर बनाए। मैले यहाँ पर्ज गरे भने यो सबै लेयरहरु डिलिट भयो। अब यो लेयरलाई पनि कलर एसाइन गर्न मिल्छ है। जस्तै विन्डो भन्ने लेयर छ, विन्डो भन्ने लेयरलाई यो कलर एसाइन गर्यो पर्पल। यो कलर चेन्ज गर्नको लागि यहाँ क्लिक गरे, अब रेड राखे है। अब यहाँ गएर मैले कलर बाइ लेयर भनेर क्लिक गरे भने यसरी देखाए।
है। अब मैले यो विन्डोको कलरलाई समथिङ यस्तो बनाएँ, यसरी चेन्ज गर्न मिल्यो के। यो बाहिर क्लिक गर्दाखेरि लेयर 0 मै छ, तर यो भनेको यहाँ अर्कै लेयरमा छ यही हो। अब यो किन यस्तो भएको भनेदेखि मैले मानौ यो लेयरको कलर चेन्ज गरेँ, यसलाई ग्रीनमा राखेँ है। यो किन भएको भने यो कम्पोनेन्ट भित्र गयो भने यो कलर अर्कै, यो लेयर अर्कै छ के है। यो यस्तो यसरी बुझ्नुपर्छ। कम्पोनेन्ट बाहिर एउटा लेयर छ, कम्पोनेन्ट भित्र अर्को लेयर छ भन्ने कुरो बुझ्नु पर्यो। अब मैले यसलाई हटाउनलाई यो कलर बाइ लेयरमा टिक हटाउनु पर्यो है, यसरी गर्ने। अब म यहाँ केही ट्रीहरु राख्छु है। मैले ट्री राखेँ। यो तपाईहरुकोमा यो क्रस हेड यो छ नि, यो नहुन सक्छ है। यसको लागि प्रिफरेन्समा हो कि डिस्प्ले यो क्रस हेयर्स भन्ने छ, यसलाई अफ गर्ने हो है। ड्रइङ्समा गएर डिस्प्ले क्रस हेयरलाई अफ गर्ने है, भन्यो भने यो नर्मल आउँछ, यो क्रस हेयर आउँदैन। अब म भ्यू मिलाउँछु है। अब यसलाई मुभ गरेर मैले सर्टेन यो भ्यूलाई यसरी गर्छु है। अब लेयर्समा गरेर मैले यहाँ ट्री भन्ने फेरि लेयर बनाएँ, ट्री। अर्को PLANTS प्लान्ट्स भन्ने बनाएँ, यो वन भनेर बनाएँ। अब मैले हाम्रो यो ट्रीलाई अहिले यो ट्री त लेयर 0 मा छ। अब मैले यो ट्रीलाई सेलेक्ट गरेँ, यहाँ गएर ट्रीमा राखेँ, ट्रीमा क्लिक गरेँ। यो लेयर अब ट्रीमा छ है। अनि जुन यो छ नि, यो इनर सबै म प्लान्ट भन्ने लेयरमा राख्छु है। मैले शिफ्ट गरेर एड गरेँ, कन्ट्रोल थिचे पनि शिफ्ट थिचे पनि हुन्छ। मैले शिफ्ट क्लिक गरेर यहाँ एड गरेँ है। अब यसलाई चाहिँ म प्लान्टमा राख्छु, प्लान्ट भन्नेमा राखेँ। अब मैले प्लान्ट्स भन्ने अफ गरेँ भने यहाँ क्लिक भएको छैन, एउटा छुट्यो। यिनीहरूलाई पनि म सेलेक्ट गर्छु अनि प्लान्ट्स भन्ने लेयरमा राख्छु। यसो गरे प्लान्ट्स है, अरु केही बाँकी छ छैन। ल यसरी मैले प्लान्ट राखेँ। अब यो मलाई ट्री पनि अहिलेको लागि चाहिएन, मैले ट्री पनि अफ गरेँ हैन। अब मैले यहाँ अर्को रेलिङ RAILING रेलिङ भनेर बनाएँ। अब मैले यो रेलिङहरु सबैलाई सेलेक्ट गरेँ। यसमा रेलिङमा राखेँ, रेलिङ पनि अफ गरेँ मैले अहिलेको लागि, अफ। ल यसरी मैले राखेँ। अब मलाई रेलिङ अफ गर्न जरुरी छैन है, मैले रेलिङ चाहिँ अन नै राख्छु, अरु चाहिँ अफ गर्छु। मलाई रेन्डरहरु यताउता गर्नु पर्यो भने चाहिँ मैले यो ट्री प्लान्ट्सलाई चाहिँ अन गर्छु। यसरी रेन्डर गर्यो भने राम्रो पनि देखियो नि। अब तपाईहरुले यो लेयर चाहिँ कस्तो ठाउँमा युज गर्न सकिन्छ भनेपछि जस्तै तपाईहरुको धेरै कम्पोनेन्ट छ, धेरै कम्पोनेन्टले तपाईको स्केचअप फाइल स्लो गर्छ नि, यस्तो केसमा चाहिँ लेयरमा राखेर लेयर अफ गरेर काम गर्यो भने चाहिँ फास्ट हुन्छ तपाईहरुको मोडल। मतलब स्पिड, काम गर्ने स्पिड पनि तपाईको फास्ट हुन्छ, तपाईको धेरै लोडिङ हुँदैन। अब मेन लेयरको बारे यति नै हो है। Okay, thank you for watching.